वेलकम ब्याक टु माई च्यानल। सो आज मैले फेरि यो भन्छ आरसी कप्लिङको चाहिँ के भन्छ डिसएडभान्टेज चाहिँ के छ त भनेर लेख्दैछु। डिसएडभान्टेज चाहिँ यसको चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ पुवर इम्पिडेन्स म्याचिङ हुन्छ ड्यु टु द डिफरेन्स इन द इम्पिडेन्स अफ द आरसी कपल क्यापासिटर आउटपुट द्याट अफ द स्पिकर भनेपछि जस्तै कि एक नम्बरमा भन्छ भने पुवर इम्पिडेन्स म्याचिङ हुन्छ। अनि त्यस पछाडि के हुन्छ इम्पिडेन्स म्याचिङ चाहिँ एकदमै थोरै हुन्छ। अनि त्यस पछाडि टेन्डेन्सी बिकम द नोइजी हुन्छ विथ एज भन्छ। जेमा छ टेन्डेन्सी अफ बिकम्स नोइजी विथ एज हुन्छ। एज दुईवटा भइदियो। तिनवटा गर्दाखेरि चाहिँ अब हाम्रो के हुन्छ अर्को भने चाहिँ यति भइसके पछाडि अर्को भनेको के छ भन्दाखेरि के लेख्न सकिन्छ भने पछाडि यो सर्किट हेरेर गर्दाखेरि लो भोल्टेज एन्ड पावर गेन ड्यु टु द रेसिस्टेन्स लो भोल्टेज एन्ड लो पावर गेन लो भोल्टेज एन्ड पावर गेन के ड्यु टु लो रेसिस्टेन्सको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने पछाडि यसमा चाहिँ लो भोल्टेज र लो पावर गेन हुन्छ क्या। अब यसको यति भइसक्यो, डिसएडभान्टेज पनि भइसक्यो। अब एप्लिकेसन चाहिँ के छ त यसको भन्दाखेरि अब पुवर इम्पिडेन्स म्याचिङ एउटा भइदिइहाल्यो। अनि त्यस पछाडि अर्को सेकेन्डमा भने पछाडि टेन्डेन्सी बिकम्स नोइजी एज भयो। टेन्डेन्सी अफ द बिकमिङ नोइजी एज भइदियो। सेकेन्ड भने लो भोल्टेज अर पावर गेन ड्यु टु द लो फ्रिक्वेन्सी। आरसी कपल ट्रान्जिस्टरको चाहिँ अब एप्लिकेसन चाहिँ के छ त एप्लिकेसन चाहिँ हाम्रो चाहिँ के हुनसक्छ त भन्दाखेरि आरसी कपलको भनेको चाहिँ जस्तै कि आरसी कपल एम्प्लिफायर द वाइडली युज इन द भोल्टेज एम्प्लिफायरमा एकदमै धेरै युज गरिन्छ। किनभने जस्तै इनिसियल स्टेज अफ द पब्लिक एड्रेस सिस्टम भने जस्तै कि यो भने चाहिँ आरसी कपल एम्प्लिफायर चाहिँ इट इज युज एक नम्बर इट इज युज्ड भोल्टेज एम्प्लिफायर एकदमै यो चाहिँ वाइडली युज भोल्टेज एम्प्लिफायरमा चाहिँ युज गर्न सकिन्छ। जस्तै कि के भन्छ भने पब्लिक जस्तै इनिसियल स्टेज अफ द पब्लिक एड्रेस सिस्टम भन्छ। जस्तै पब्लिकको एड्रेस सिस्टम भन्छ पब्लिक एड्रेस सिस्टम इनिसियल स्टेज अफ पब्लिक इनिसियल स्टेज अफ द पब्लिक एड्रेस सिस्टमको लागि पनि युज गरिन्छ यो। अनि त्यस पछाडि के हुन्छ अब भने पछाडि पुवर इम्पिडेन्स म्याचिङ दिस कपल रेयरली युज इन फाइनल स्टेज भन्छ। यो चाहिँ फाइनल स्टेजमा चाहिँ एकदमै रेयरली नै कमै मात्रामा चाहिँ युज गरिन्छ कप्लिङको लागि चाहिँ। कप्लिङ टाइप अफ द कप्लिङमा चाहिँ यो चाहिँ अलिक कमै मात्रामा चाहिँ युज गरिन्छ भनेको छ। अनि त्यस पछाडि अर्को भने पछाडि के भनेछ यति भइदिन्छ। थ्याङ्क यू एभ्रिवान।